विश्वभरि छरेर रहेका सम्पूर्ण लोसार प्रेमी नेपालीहरूको महान पर्व एवं तामाङहरूको नयाँ वर्ष मञ्जुश्री सम्मत 2861 डुल सलापुख्री अर्थात् सर्ववर्ग सोनाम लोछारको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदी बहिनीहरूमा सुख शान्ति समृद्धि तथा दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। छिमेकी मार्ट परिवार बौद्ध रामहिटी 6 काठमाडौँ। बाथरुमदेखि किचनसम्मको दैनिक प्रयोग हुने सामानहरू एउटै छानामुनि। सम्पर्क टेलिफोन नम्बर 01 48 23 083 98 513 64 383।